यहाँलाई यस भिडियोमा स्वागत छ। आज म यहाँलाई अर्को एआई टुल Eduaide.Ai कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। मलाई आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। Eduaide.Ai प्रयोग गर्नको लागि सर्वप्रथम यहाँले वेब ब्राउजरमा गएर Eduaide.Ai क्लिक गर्नुपर्नेछ, जसबाट यहाँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यस पछाडि यहाँले गेट स्टार्टेड फर फ्री फर टिचरमा क्लिक गर्न सक्नुहुनेछ। यहाँले साइनअप गर्नलाई कन्टिन्यू विथ गुगलमा क्लिक गर्न सक्नुहुनेछ। गुगल एकाउन्टलाई चुज गरिसकेपछि यहाँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ दुईवटा चाहिँ वर्क प्लेसहरू छन्, एउटा वर्क प्लेस छ भने वर्क स्पेस छ भने अर्को चाहिँ यहाँ चाहिँ जेनेरेटर छ, कन्टेन्ट जेनेरेटर। कन्टेन्ट जेनेरेटर प्लानिङमा यहाँहरूले चाहिँ लेसन प्लान, युनिट प्लान, त्यसै गरी प्रियर नलेज, स्काफोल्डिङ, लर्निङ अब्जेक्टिभ, सोर्सेसहरू, क्राइटेरिया, एसेसमेन्ट, मेजरमेन्ट, लेसन प्लान यो 5E, इन्गेज, एक्सप्लोर, एक्सप्लेन, एलाबोरेट, इभ्यालुएट राखेर चाहिँ बनाउन सक्नुहुन्छ। लेसन प्लान ग्याग्नेजको 9 इन्स्ट्रक्सन अनुसार मन्डे सोरी बेस लेसन प्लानहरू बनाउन सक्नुहुनेछ, जसको लागि यहाँले जस्तो ग्याग्नेको अनुसार बनाउनु पऱ्यो भने यहाँले यसमा क्लिक गरेर माथि सब्जेक्ट चुज गर्न सक्नुहुनेछ। इभ्यालुएट सब्जेक्टहरू छन् जस्तो साइन्स, क्लास यहाँहरूले चुज गर्न सक्नुहुनेछ, र लास्टमा टपिक किवर्ड चाहिँ कुन टपिकको बारेमा चाहिँ बनाउने भनेको छ, जस्तो सोलर सिस्टम। एड टु वर्क प्लेसमा क्लिक गरेपछि यहाँहरूले राइट साइडमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। लेसन प्लान एक्सप्लोरिङ द सोलर सिस्टम ग्रेट लेभल, त्यसै गरी टपिक सोलर सिस्टम, लर्निङ अब्जेक्टिभ गेन लर्नर, एक्टिभिटी 1 सो अ चार्ट क्यापेटिन भिडियो फ्रम द सोलर सिस्टम छ, एक्टिभिटी 2 छ, इन्फर्मेसन एबाउट द लर्निङ अब्जेक्टिभ 3 मिनट लिने, स्टिमुलेट रिकल गर्न लगाउने 5 मिनट, प्रेजेन्ट टु बि लर्न मेटेरियल 10 मिनट, प्रोभाइड द लर्निङ गाइडेन्स 5 मिनट, फेसिलिट स्टुडेन्ट प्र्याक्टिस 10 मिनट, प्रोभाइड फिडब्याक टु स्टुडेन्ट 5 मिनट, एसेस लर्निङ 5 मिनट, यसै गरी इन्हेन्स रोटेसन अफ ट्रान्सफर 4 मिनट गरेर यसरी लेसन प्लान एक्टिभिटी बेस अन्तर तयार भइसकेको छ। मेटेरियल के चाहिन्छ भन्ने कुराहरू छन्, कन्क्लुजन छ, यसरी चाहिँ यो ग्याग्नेको 9 स्टेपहरूलाई फोकस गरेर बनाइएको छ। यस गरी यो प्लानिङ पछाडि इन्फर्मेसन अब्जेक्टहरू छन्, रुब्रिक्सहरू बनाउन सकिनेछ, यसमा इलाबोरेटेड एनालोजी, डेमोन्स्ट्रेसन, सेन्टेन्स स्टिमका कुराहरू छन्। जस्तो रुब्रिक्स बनाउनु पऱ्यो भने यहाँले रुब्रिक्समा क्लिक गरेर सब्जेक्ट चुज गरिसकेपछि सोसल स्टडी क्लास लेभल चुज गर्न सक्नुहुनेछ, के को बारेमा रुब्रिक्स बनाउने भन्ने छ। टपिक हाम्रो संस्कृति र भाषा राखेर एड टु वर्क प्लेस गरिसकेपछि यहाँले राइट साइडमा देख्न सक्नुहुनेछ, यसमा रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ, एनालाइजिङ, इभ्यालुएट अन्तर्गत डिफाइन द की टर्म रिलेटेड टु कल्चर एन्ड ल्याङ्ग्वेज, क्वेसन मेकिङ डिफ्रेन्ट लेभल छ। यसमा चाहिँ यहाँले कपी गर्न सक्नुहुन्छ, कपी गरेर यो वर्ड फाइलहरू सेभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुनेछ, यसलाई ट्रान्सफर्म पनि गर्न सक्नुहुनेछ। त्यसरी यहाँले इन्डिपेन्डेन्ट प्र्याक्टिसमा क्लिक गरेर यहाँ भएका विभिन्न अप्सनहरूलाई यहाँहरूले युज गर्न सक्नुहुनेछ। अक्सिडहरू, एक्सटेन्सिभ अक्सिडहरू बनाउन सक्नुहुनेछ, रिसर्च प्रोजेक्टहरू बनाउन सक्नुहुनेछ, जस्तो एक्सेप्टिभ अक्सिड बनाऊ, एड टु वर्क प्लेस, सर्कल टपिकमा अक्सिडहरू यसरी बन्नेछन्। त्यसरी कोअपरेटिभ लर्निङहरू, थिङ्क पेयर सेयर लर्निङ स्ट्राटेजीहरू, जिक्सा एक्टिभिटी गराउन सक्नुहुन्छ, फिल्म प्रोजेक्टहरू, टिम बेस एक्टिभिटी, जिक्सा एक्टिभिटी गराउनको लागि यहाँहरूले क्लास
सब्जेक्ट टपिक चुज गरेपछि जिक्सा कसरी गराउने भन्ने आउँछ. ग्रुप वानमा प्रोपर्टिज अफ सर्कल, सर्कल भन्ने टपिकमा जिक्सा गराउनु पऱ्यो भने डेफिनेसन अफ सर्कल, पार्ट अफ सर्कलका कुराहरू छन्. ग्रुप टूमा फर्मुला इन्भल्भिङ सर्कल दिने, ग्रुप थ्रीमा सर्कल इन रियल लाइफ एप्लिकेसन दिने, ग्रुप फोरमा हिस्टोरी दिने, चारवटा ग्रुप फर्मेसन गर्ने, एक्टिभिटी प्रोसिजियर कसरी गर्ने, फ्रम ग्रुप रिसर्च, क्रिएट प्रेजेन्टेसन, एक्सपर्ट मिटिङ, क्लास डिस्कसन, एसेसमेन्ट गराउने, यसरी जिक्सा एक्टिभिटी क्लासमा चाहिँ सर्कल टपिकमा लगन गराउन सकिन्छ भन्ने छ. त्यसरी गेमिफिकेसन, गेमका विभिन्न टुलहरू यसरी प्रयोग गर्न सकिन्छ. एभाइलेबल बिङ्गोसम्मका टुलहरू छन्. त्यसरी क्वेसन मेकिङ गर्ने, मल्टिपल चोइस क्वेसन, फिल इन द ब्ल्याङ्क्स क्वेसनहरू, म्याचिङ क्वेसनहरू, डिप क्वेसनहरू, वर्ड्स प्रब्लम, ट्याक्सोनोमी, एकदमै इम्पोर्टेन्ट ट्याक्सोनोमी, ब्लुम ट्याक्सोनोमीमा बेसमा रहेर चाहिँ क्वेसन बनाउन सकिनेछ. जसको लागि चाहिँ यहाँहरूले अघि जस्तै साइन्स ग्रेड 6 to 8 एकछिनको लागि यहाँ फोर्स राखौँ, एड टु वर्क प्लेस राइट साइडमा यहाँले देख्न सक्नुहुनेछ ब्लुम्स ट्याक्सोनोमीका लर्निङ आउटकमहरू. डिफाइन फोर्स, आइडेन्टिफाई डिफरेन्ट टाइप्स अफ फोर्स भनेको चाहिँ रिमेम्बरिङ, एक्सप्लेन हाउ फोर्स एफेक्ट द मोसन अफ द अब्जेक्ट, एप्लाईमा क्यालकुलेट द नेट फोर्स एक्टिङ अन अब्जेक्ट युजिङ प्रोभाइडेड भ्यालु, एनालाइजिङ कम्पेयर एन्ड कन्ट्रास्ट ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्सेस, इभालुएटिङमा एसेस द रियल लाइफ सिनारियो टु डिटर्माइन द फोर्स टु प्ले, क्रिएट नलेज कुराहरू, क्यु सेट 1 सेट 2 सेट 3, डाइरेक्ट इन्स्ट्रक्सन स्ट्राटेजी, थिङ्क पेयर सेयर इन्ट्राक्टिभ भिडियोहरू, लेक्चर एन्ड डेमोन्स्ट्रेसन गराउने, प्र्याक्टिस सेसन क्वेसनहरू, टिम बेस्ड एक्टिभिटीहरू के गराउने, फर्मेटिभ एसेसमेन्टहरू कस्तो छ, डी क्वेसनहरू के सोध्ने भनेर यस्तो खालको चाहिँ यहाँहरूले एक्टिभिटी डिजाइन गर्न र क्वेसन मेकिङ गर्न पनि सक्नुहुनेछ. अन्य क्वेसनहरू पनि यहाँहरूले बनाउन सक्नुहुनेछ. मल्टिपल चोइस क्वेसन जस्तो फोर्समै यहाँहरूले मल्टिपल चोइस क्वेसन बनाउनु पऱ्यो भने एड टु द वर्क प्लेस गर्नुहोस्. यहाँहरूले मल्टिपल चोइस क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 मल्टिपल चोइस क्वेसनहरू आन्सर की सहित यहाँहरूले पाउन सक्नुहुनेछ. यसरी यहाँ रहेका अन्य थप अप्सनहरूलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ. मलाई आशा छ यहाँले यस भिडियो हेरेर केही सिक्नुभयो. थप यस्तै भिडियो हेर्नलाई यहाँले यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. धन्यवाद.